अहिले कोरोना संक्रमण र यसको नियन्त्रणका लागि अपनाइएको लकडाउनका कारण एकल महिला अपाङ्गता भएका अशक्त र निम्न आय भएका व्यक्ति प्रत्यक्ष मारमा छन् यस्तो बेला यी वर्गका व्यक्तिहरूलाई राहत दिनुपर्ने हो तर सरकारले ठिक उल्टो काम गरेको छ सा। साठी वर्षभन्दा कम उमेरका एकल महिला अपाङ्गता भएका व्यक्ति र अशक्तले पाउँदै आएको सामाजिक सुरक्षा भत्ता कटौती गरेर सरकार उनीहरूप्रति अनुदार बनेको छ सरकारले सर्वोच्च अदालतको प्रमादेश विपरीत सामाजिक सुरक्षा ऐन र नियमावली बनाएपछि सामाजिक सुरक्षा भत्ता कटौती भएको छ सरकारी तथ्याङ्क अनुसार देशभर छ लाख एकल महिला र दुई लाखकै हाराहारीमा असहाय व्यक्ति छन् सरकारको नयाँ नीतिले अब साढे तिन लाख एकल महिला र छ्यासी हजार बढी अपाङ्गता भएका व्यक्ति भत्ता पाउनबाट वञ्चित हुनेछन् त्यसैले सरकारको यो निर्णयको सर्वत्र आलोचना भइरहेको छ कुन दृष्टिले कुन आँखाले कुन बुझाइले राज्यले राज्य त एउटा अभिभावक हो त्यसमाथि पनि पछाडि पारिएका अलिकति भनौँ न कमजोर वर्गहरू जसलाई सहयोग गर्नु जसलाई सेवा छ त्यस्ता वर्गलाई राज्यले सम्बोधन गरेका कार्यक्रमहरू फेरि फिर्ता लिएर फेरि अन्याय र फेरि विभेद गर्छ भने यो कम्प्लिटली रङ हो यसलाई तुरुन्तै रोक्नुपर्छ देशको चाहिँ नि होला भोलि महामारीको एकदम ठुलो भयो भने एकल महिला आफैहरूले पनि यो यो एकल मैलाहरूलाई दिनुपर्दैन यसलाई दिनुपर्छ भनेर उहाँहरूले पनि चाहिँ त्यो कुरा गर्न सक्नु उहाँहरू पनि राज्यको जिम्मेवार पक्ष हो नि त त्यो दुई हजार तिन हजार पैसा लिएर त उहाँहरूलाई खास केही हुने होइन तर राज्यलाई त एक लाखका दुई हजारले त धेरै पैसा हुन्छ नि त होइन त्यो बेला आउला तर तपाईँहरूले यो गर्नु हुँदैन है यो दिस इज नट राइट टाइम यो रङ टाइम हो यता संसदीय समितिहरूले समेत यस विषयमा चासो देखाइरहेका छन् प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले एकल महिलाले खाइपाई आएको भत्ता कटौती नगर्न सरकारलाई निर्देशन दिएको छ समितिले चालु अधिवेशनबाट ऐन संशोधन गरी भत्ता दिन सुझाव दिएको छ विगतमा खाइपाई आएको सुविधा अर्थात् विधवाहरूले पाउने भत्ताका सन्दर्भमा अहिले ऐनै बनेर सामाजिक सुरक्षा भत्ता ऐन सम्बन्धी ऐनले चाहिँ साठी वर्ष उमेर पुगेपछि मात्रै पाउने भन्ने जो प्रबन्धले यति बेला यो कोरोनाबाट पीडित नेपाली नागरिकलाई राहतभन्दा आहत जस्तो अनुभूति भयो तसर्थ तत्सम्बन्धी कानुन संशोधनको काम यसै हाउसमा सरकारले गरेर सबै विधवा महिलाहरूले चाहिँ भत्ता पाउने जो विगतको प्रबन्ध थियो त्यो प्रबन्ध नै कार्यान्वयन गर्नका लागि आह्वान गर्ने कुरा हामी सरकारको ध्यान आकर्षण गराउने काम भएको छ संसदीय समितिको निर्देशन कति कार्यान्वयन हुने हो भन्ने त समयले नै देखाउला तर असहायले पाउँदै आएको भत्ता कटौती गर्ने सरकारको निर्णय कुनै पनि दृष्टिले उपयुक्त होइन ना। निमुखा नागरिकले पाउँदै आएको भत्ता कटौती गर्ने सरकारको निर्णय तत्काल फिर्ता हुनुपर्छ यो हो टेलिभिजनका लागि सम्वेक बस्नेतको रिपोर्ट